नमस्कार कार्यक्रम औद्योगिक गाउँपालिका बुढीगंगामा यहाँहरू सबैलाई स्वागत छ म भूमिका पाखरिन मोरङको बुढीगंगा गाउँपालिकाको प्रस्तुति औद्योगिक गाउँपालिका बुढीगंगा कार्यक्रम प्रत्येक महिनाको अन्तिम बिहीबार एनटिभीबाट यसै समयमा प्रसारण हुने गर्दछ मोरङको बुढीगंगा गाउँपालिकाको गतिविधिलाई आम जनतासम्म पुर्याउने तथा गाउँपालिकाले गरेका राम्रा कामलाई अन्यका लागि सिकाइ बनाउने यस कार्यक्रमको उद्देश्य हो बुढीगंगा गाउँपालिकाले गरेका विकास निर्माण स्वास्थ्य शिक्षा पर्यटन पूर्वाधार र उद्योग क्षेत्रमा गरेका उपलब्धिहरूका साथै न्यायिक समितिले गरेका विविध कार्यलाई पनि हामी यस कार्यक्रममा प्रस्तुत गर्नेछौँ बुढीगंगा गाउँपालिकाले गरेको काम स्थानीयसम्म पुर्याउने र स्थानीयका गुनासो र चासोलाई गाउँपालिकासम्म पुर्याउन औद्योगिक गाउँपालिका बुढीगंगा कार्यक्रमलाई पुलको रूपमा प्रयोग गर्नेछौँ आजको अङ्कमा बुढीगंगा गाउँपालिकाले निष्कासन गरेको करारका कर्मचारीले गरेको आन्दोलन सम्बन्धी रिपोर्ट करारका कर्मचारी निकाल्नुको कारण गाउँपालिकाको आर्थिक अवस्था र आगामी योजना तथा कार्यक्रमबारे बुढीगंगा गाउँपालिकाका अध्यक्ष जितनारायण थापा मगरसँग गरिएको कुराकानी त्यसपछि गाउँपालिकासँग जनताको अपेक्षा र गुनासो प्रस्तुत गर्नेछौँ बुढीगंगा गाउँपालिकाले करारमा राखिएका 26 जना कर्मचारीहरूको म्याद साउन 1 गतेदेखि नथपेपछि उनीहरू आन्दोलित भएका छन् उनीहरूले गाउँपालिका कार्यालयले मुख्यद्वार तथा अध्यक्ष र उपाध्यक्षको कार्यकक्षमा तालाबन्दी गरेपछि गाउँपालिकाको बोर्ड बैठक बसि सर्वसम्मतिले ताला तोड्ने निर्णय गरेअनुसार ताला तोडिएको छ आर्थिक स्रोतको अभावका साथै सङ्घ र प्रदेशबाट प्राप्त हुने अनुदान घटेपछि आवश्यकताभन्दा बढी करारका कर्मचारीको म्याद थप नगरिएको अध्यक्ष जितनारायण थापा मगरले बताउनु भएको छ सबैलाई रोजगारी उपलब्ध गराउने अठोटका साथै निर्वाचित भएका जनप्रतिनिधिहरूले रोजगारी खोसेको आरोप लागिरहँदा अध्यक्ष जितनारायण थापा मगरले बेरुजु बढी भएको र आवश्यकताभन्दा बढी कर्मचारीहरू रहेकाले तत्कालका लागि हटाइएको भए पनि आगामी दिनमा रोजगार सिर्जना गर्ने र अहिले हटाइएकालाई नै प्राथमिकतामा राख्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ करार कर्मचारीको आन्दोलन सम्बन्धी यो पहिलो प्रस्तुति अबको क्रममा मोरङको बुढीगंगा गाउँपालिका कार्यालयमा करारका कर्मचारीहरूले लगाएको ताला तोडिएको छ सहमति विपरीत ताला नखोलिएपछि शनिबार बसेको कार्यपालिकाको बैठकले निर्णय गरेर ताला तोड्ने निर्णय गरेको हो मोरङको बुढीगंगा गाउँपालिकाले साउन 1 गतेदेखि 26 जना करारमा रहेका कर्मचारीहरूको म्याद थप नगरेपछि उनीहरूले मुख्य गेटमा तथा अध्यक्ष र उपाध्यक्षको कार्यकक्षमा तालाबन्दी गरेका थिए मंगलबार लगाइएको ताला बुधबार तोडिएको र सुरक्षा व्यवस्था मिलाउन प्रहरीलाई अनुरोध गरिएको बुढीगंगा गाउँपालिकाका अध्यक्ष जितनारायण थापा मगरले जानकारी दिनुभयो बुढीगंगा गाउँपालिकालाई गत आर्थिक वर्षदेखि संघीय सरकार र प्रदेश सरकारले दिने अनुदान घटाएको र आवश्यकताभन्दा बढी कर्मचारीहरू रहेकाले म्याद थप नगरिएको अध्यक्ष थापा मगरले बताउनुभयो उहाँले आवश्यकताका आधारमा प्रक्रिया पुर्याएर कर्मचारीहरू नियुक्ति गरिने र अहिले म्याद थप नगरिएकालाई नै प्राथमिकता दिइने जानकारी दिनुभयो त्यो हटाएको त म भन्दैन अहिले के हो भने लेखाले हामीलाई के भनेको छ भने यो चाहिने भन्दा धेरै स्वास्थ्यमा कासहरू बढी भएको छ महालेखाले होइन त्यो भएर यसलाई समायोजन गर्नको लागि ऊ छ अहिले हामीसँग 1.5 करोड रुपियाँ बेरुजुहरू आउँदैछ त्यो बेरुजु आउँदा पनि धेरै अहिले बुढीगङ्गामा बेरुजु छ यसलाई एउटा सही ट्र्याकमा ल्याउनको लागि धेरै कर्मचारी भएको हुनाले यसलाई हटाएको अवस्थाहरू छ खुला गरेर अहिले गर्ने सम्भावना देखिँदैन होइन आय स्रोतहरू अहिले हामीले उद्योग धन्दाहरूबाट एउटा कलेक्सनहरू गर्दैछौँ अहिले हामी हाम्रो 11 करोड रुपियाँ कम आय स्रोत भएको छ र अहिले हामी उद्योगहरूमा एउटा हामी छिर्दैछौँ र घर बाल उद्योग करहरूबाट हामी लिएपछि पैसा आयो भने पक्कै पनि हामी राख्नेछौँ भन्ने कुरो छ बुढीगंगा गाउँपालिका कार्यालयमा 60 जना करारका कर्मचारीहरू रहेका थिए 9 वटा कोठा रहेको गाउँपालिका कार्यालयमा 12 जना त कार्यालय सहयोगी नै नियुक्ति गरिएको थियो करारका कर्मचारीहरू धेरै हुँदा स्रोतले धान्न नसक्ने अवस्था भएकाले कार्यपालिका बोर्डले नियमानुसार नै कर्मचारीको म्याद थप नगर्ने निर्णय गरेको बुढीगंगा गाउँपालिकाले जनाएको छ करारका कर्मचारीको आन्दोलन सम्बन्धी रिपोर्टपछि करारका कर्मचारी आन्दोलनका कारण परेको प्रभाव बुढीगंगा गाउँपालिकाको बजेटको अवस्था
आगामी योजना र कार्यक्रम तथा उद्योगहरूसँगको सहकार्यबारे अध्यक्ष जितनारायण थापा मगरसँग गरिएको कुराकानी अबको पालोमा। औद्योगिक पालिका बुढीगङ्गा कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। यो जुन अहिले बुढीगङ्गा गाउँपालिकामा केही कर्मचारीहरू चाहिँ तपाईँहरूले हटाउनु भएको छ 26 जति होइन, त्यो विषयमा चाहिँ अलिकति आन्दोलन पनि भइरहेछ, यो के कारणले चाहिँ तपाईँहरूले हटाउनु भएको? एकदम सही कुरो बताउनु भन्नुभयो। यो अहिले के छ भने कार्यपालिकामा निकै नै बढी कर्मचारी पनि छ र हामी नझिकौँ भन्ने कुरोमा पनि थियो, तर के हो भने अहिले महालेखाले र लेखाले अहिले बेरुजु पनि धेरै 1.5 करोड रुपियाँ बेरुजु आइरहेछ, त्यो भएर पनि यसलाई कटौती गर्नुपर्छ भन्ने कुरोमा एउटा कार्यपालिकाको बैठकले नै यो निर्णय गरेर हामीले 26 अहिले झिकेको क्रममा त्यसपछि एउटा सहमति भएको हो। यो सम्पूर्ण बौद्धिक वर्गहरूलाई राखेर हाम्रो कुरो भयो र यो कुरोमा पनि सबैको आवश्यकता अनुसार भोलि पर्सि राख्ने भन्ने कुरो पनि भएको थियो र अस्ति पनि हाम्रो कुरो पनि भयो। अहिले हाम्रोमा तुरुन्त अस्पतालहरू खुल्दैछ होइन, 15 बेडको अस्पताल खुल्दैछ, अब मलाई लाग्छ यो 1.5 महिनामा खुल्छ र आवश्यकता अनुसारका हामीले त्यहाँ पनि एडजस्ट गर्नुपर्छ। अब हामीलाई टेन्सन पनि यो मानेमा छैन, औद्योगिक करिडोर छ, कतै न कतै एडजस्ट गर्न सकिन्छ भन्ने कुरो त्यो सहमति भयो। तर हिजो हामी एउटा वृक्षारोपण कार्यक्रम पनि थियो, त्यो वृक्षारोपण कार्यक्रम भइराख्दा पछाडि 11 बजे सुनिन्छ तालचा लाग्यो भन्ने कुरो सुनियो र यो कुरोमा आज यही विषयमा हाम्रो एउटा कार्यपालिका बैठक बस्यौँ र कार्यपालिका बैठकले सम्पूर्ण हिजो फेरि त्यहाँ पूर्व गाउँपालिका अध्यक्षजीहरू सम्पूर्ण बस्यौँ, वार्ड अध्यक्षहरू बस्यौँ, एउटा सहमतिमा जाने भन्ने कुरो भएर भन्ने कुरो भएको थियो र तालचा खोल्ने कुरो भएको थियो। म त एउटै गाउँको एउटै ठाउँको मान्छे किन अराजक गर्ने, हिजै नै सशस्त्र प्रहरी र जनपद प्रहरीले तोडिदिने भन्ने कुरो भयो, एउटै ठाउँमा किन तोड्ने भन्ने कुरो भयो, किनभने यही ठाउँमै राजनीति गर्नुपर्छ भन्ने कुरो भयो र सहमति भयो। पछाडि फेरि आज सुन्दैछु तोड्या छैन खोल्या छैन भन्ने कुरोमा गएर अघि 9 बजे हामी गएर एउटा प्रहरीको सहयोगमा हामीले खोलिदिउँ। अब यो चाहिँ कार्यपालिका बैठकले नै निर्णय गरेर गर्नुभयो? एकदम कार्यपालिकाको एकदम इमर्जेन्सी बैठक छ भनेर तुरन्त 9:30 बजे बोलायौँ, एउटा 5 मिनट बसेर हामीले निर्णय गरेर एउटै एजेन्डा त्यही यो तालचा के गर्ने भन्ने कुरोमा सम्पूर्ण 1-7 वटै वार्ड अध्यक्ष र कार्यपालिका सदस्यहरू राखेर रा, उपाध्यक्ष चाहिँ उहाँले चाहिँ मेरो श्रीमान अहिले बिरामी हुनुहुन्छ म आउन सक्दिनँ मेरो पनि सहमति छ भनेर भन्नुभएको छ र त्यो भएर तुरन्त हामीले काम गरेको अवस्था छ। यो जस्तै 26 चाहिँ तपाईँको के कस्तो कार्य जस्तै कार्यले सहयोगी नै 12-12 चाहिँ तपाईँले योभन्दा पहिलेको उसले नियुक्ति गरेको थियो, त्यसले त झन् काम त अप्ठ्यारो भयो होला, कतिको गाह्रो भएको थियो? होइन होइन, एकदम सही कुरा गर्नुभयो। अब जम्मा 9 कोठा छ, 12 कार्यले सहयोगी छ, एक दिन एउटा वार्ड अध्यक्ष आयो भन्नै पर्ने हुन्छ, यथार्थ कुरो मलाई फेरि बोल्न ऊ लाग्दैन। कार्य प्रशासन प्रमुखलाई सर पानी मगाउनुहोस् न भनेपछि एकछिनमा प्रशासन प्रमुखले आफै पानी लिएर आउनुभयो अनि मैले भने किन यहाँ कार्यालय सहयोगी छैन भने भन्दा सर कार्यालय सहयोगी त धेरै छ तर धक्का लाएर बाहिर निस्किनुपर्छ, पानी कुनै पनि काम गरिरहेको अवस्थाहरू छैन भनेर त्यो अवस्थाको छ भन्ने कुरो। अनि मैले उहाँहरूलाई बोलाएँ, बोलाइसकेपछि यसो हेऱ्यौँ निहाल्यौँ सबैको गाउँ नाउँ सोद्धा सबै कासो कासो हो होइन, अनि के हो कासो भनेको मैले बुझिनँ भन्ने पनि कुरो गरेँ, कासो भनेको मलाई बुझाऊ भन्ने कुरो भनेपछि कार्यालय सहयोगी हो, कार्यालय सहयोगी हो भने यो टेबलमा यत्रो धुलो तिम्रो यत्रो यो ब्लकमा पुरै लेउ लागिरहेछ, गमला 70-80 छ लेउ लागिरहेछ, यो काम कसले गर्ने हो, यो सिसा पाएर त्यो बाहिर देखिँदैन, यो कसले सफा गर्ने भन्ने कुराहरू भयो। आइन्दा तिमीहरूले यो काम गरेनौ भने तिमीहरूलाई कारवाही हुन्छ भनेर भन्या पनि थिएँ, तर को आयो को गयो भन्ने कुरो पनि मतलब छैन, टेबलमा बसिया छ फेसबुक हेर्या हो या के हेर्या हो थाहा छैन, काम भनेको छैन, हर्न बजाइराख्नुपर्छ होइन, पाले आउँदैन, त्यो अवस्थाले गर्दा पनि बढी भएको हुनाले पनि त्यसरी झिक्या छौँ। र अर्को कुरो बजेट पनि केन्द्रबाट कटौती भएर आएको हुनाले पैसा पनि योपल्ट 11 करोड रुपियाँ नआएको हुनाले पनि त्यो अवस्थाले हामीले बाध्यता भएर झिक्नु पर्ने अवस्था छ र आउँदो दिनमा कतै न कतै के हामीले राख्नेछौँ भन्ने कुरो हुन्छ। अब आउने यो चालु आर्थिक वर्ष भर्खर सुरु भएको छ, के छ तपाईँको योजना, के गर्दै हुनुहुन्छ? अब योजना योपल्ट
हामीले त्योपल्ट एउटा मेगा प्रोजेक्ट भनेर हामीले प्रत्येक वार्डमा 1 करोड रुपियाँ कालोपत्र गर्न भनेर छुट्याएको थियौँ. योपल्ट पैसा केन्द्रबाट कमाएको हुनाले र आर्थिक यहाँ पनि पैसा हाम्रो 11 करोडको राजस्व आउनुपर्ने ठाउँमा 5 करोड रुपियाँ मात्र भएको हुनाले योपल्ट चाहिँ 80 लाख रुपियाँको एउटा फेरि पनि कालोपत्रमै गर्नुपर्छ भनेर कालोपत्रकै योजनाहरू ल्याएको छौँ. र योपल्ट हामीले एउटा यो नरग्राम स्कुलसँग हामीले एउटा 2.5 करोड रुपियाँको एउटा स्मार्ट टोयलेट भनेर अपाङ मित्री होइन त्यहीँ सबै कुरो सुविधा सम्पन्न एउटा टोयलेट र माथि ई लाइब्रेरी बनाउने र माथि त्यहीँ काम गर्ने सुपर माथि राख्ने 3 तल्ले हामीले एउटा मेगा 2.5 करोडको हामीले टोयलेटको पनि व्यवस्था गर्दैछौँ. र फोहोर मैलाको लागि हामीले एकदमै अवस्था नाजुक थियो. फोहोर मैलाले आक्रान्त त्यो बुढीगङ्गावासी अहिले त्यसको लागि पनि प्रोसेस गरेर तुरन्त ल्याइसकेका छौँ र अहिले एकदमै उत्साहितहरू पनि भएको अवस्थाहरू छ. र हामीले मेरो पहिलो हस्ताक्षर पहिला पनि बनाएको एम्बुलेन्स चाहिन्छ भनेर र अहिले हाम्रो तुरन्त हामीलाई सहयोग गर्ने दाता एनआइसी एसियाले हामीलाई एउटा एम्बुलेन्स पनि अहिले दिनुभएको छ. अब म त अर्डर भइसक्यो, अब छिटो आउँछ र यो फेरि बुढीगङ्गाभरि ल्याउन लैजान हामीले फेरि गर्नेछौँ भन्ने कुरो यी कुराहरू छ. पालिकाले यो जुन अहिले तपाईँले योजनाहरू जुन बनाइराख्नु भएको छ नि, यो योजना बनाउँदाखेरि तपाईँलाई जस्तै भनौँ न बजेट कटौती भएको छ, यसले कतिको असर पारेछ? धेरै असरहरू त पुर्याइहाल्छ. पैसा नआउँदा आज सबैको चाहना विकास होस् भन्ने कुरा छ. आज पैसा नै हो विकासको कुरो. आज पैसा नआउँदा त धेरै विकासका योजनाहरू कटौती भएको छ. तर पनि हामीले विकासको कुरोमा पनि डाइरेक्ट एउटा लक्षित वर्गलाई राम्रो होस् होइन भन्ने कुरोमा अहिले हामी योपल्ट पानी पनि नपरेर पानी नपर्दा अहिले धेरै टुवेलहरू सुक्यो र अहिले हामीले प्रत्येक अहिले 4, 5, 1, 2, 3 वाडाका जो कोहीलाई पनि अहिले 15,000, 16,000 थियो पहिला, 25,000 थियो एउटाले सदस्य बन्दा, अहिले हामीले विपन्न परिवारहरूलाई 10,000 हामीले खानेपानीको उपभोक्ता समिति सदस्य बनाउने भन्ने कुरोमा हामीले 6,500 रुपियाँ हामीले तिर्दिरहेको अवस्था छ. र 6,000 एउटा टुवेल गाड्नको लागि 15,000 रुपियाँ लाग्छ किनभने 90-95 फिटमा जान्छ होइन राम्रो पानीको लागि आर्सेनिक पानीको लागि भने. अहिले हामीले धाराबाट खानुपर्छ भनेर हामीले सम्पूर्ण पब्लिकलाई हामीले 6,500 पालिकाबाट हामीले त्यो वितरण गरेर अहिले खानेपानीको लागि पनि राम्रो टेवा पुगेको छ र प्रत्येक चौकहरूमा हामीले खाने स्वच्छ खानेपानीको पनि व्यवस्थाहरू गरिसकेको अवस्थाहरू छ. त्यो निशुल्क छ, त्यो गाउँपालिकाले पैसा तिर्ने भन्ने कुराहरू छ. यो जस्तै होइन यो जस्तै बुढीगङ्गा गाउँको पालिका त क्षेत्र नम्बर 6 पर्छ होइन, यहाँ चाहिँ नेता के अरे डाक्टर शेखर कोइराला हुनुहुन्छ यहाँबाट सांसद, अनि उहाँको तर्फबाट पनि तपाईँलाई त बजेट त आउँछ होला नि त, उहाँहरूबाट कतिको सहयोग पाउँदा हुनुहुन्छ? होइन एकदमै माननीय डाक्टर शेखर कोइरालाज्यूले ठुलो बजेटहरू पठाइदिनु भएको छ होइन. अहिले पनि हिजो पनि एउटा प्रोग्राममा हामी थियौँ, त्यो प्रोग्राममा प्रदेश सांसदले ल धन्यवाद छ, 6 नम्बर क्षेत्रमा त ठुलो बजेट छ भन्ने कुरो भन्नुभयो होइन. र अहिले पनि यो पछाडि घर पछाडि मेरो घर अगाडि उता के भन्छ ठाउँहरूमा यहाँभन्दा 1 किलोमिटर उमा तपाईँको धेरै ठाउँमा पालिकाको पैसा होइन, यो पैसा सङ्घीय पैसा नै आएर यहाँ कामहरू डाक्टर साहबको ठुलो पहलले यहाँ कामहरू भइरहेको अवस्थाहरू छ. जस्तै अब यो जुन अहिले तपाईँको यो जुन अब आउने वर्षको योजनामा जस्तै घर घरमा तपाईँले हाम्रो बुढीगङ्गा राम्रो बुढीगङ्गा बनाउँछु भनेर चाहिँ यो हरियाली बनाउने भनेर होइन गमला बाँड्ने त्यसपछि हिजो मात्रै वृक्षारोपणहरू गर्नुभयो तपाईँहरूले, अब यसलाई चाहिँ कसरी 15,000 बिरुवा बाँड्ने भनेर भन्नुहुन्छ, के छ तपाईँको योजना? यो एकदमै हामीले 15,000 मात्र होइन 25,000 टार्जेटमा हामी हिँडेका छौँ. अहिले पनि बिहानै हामी 6 बजे एउटा बनर झुल्ला भन्ने ठाउँ छ, 6 नम्बर वार्ड कलेडुवा, त्यो ठाउँमा हामी त्यहाँ झोलङ्गे पुल छ, त्यो झोलङ्गे पुललाई एउटा हामी वृक्षारोपण रोप्ने त्यो बाटो 2 किलोमिटर बाटोमा दुवै साइड वृक्षारोपण कार्यक्रम गर्ने र त्यो झोलङ्गे पुल नै अब हामीले पहाडमा हेर्नु पर्थ्यो
अहिले त्यहाँ यति ठुलो झोलङ्गे पुल छ सुनसरी र मोरङको कनेक्ट भएको दुबी जानलाई सहज हुन्छ त्यो ठाउँमा हामीले एउटा सेल्फी एउटा ठाउँ बनाउने भन्ने कुरोमा एउटा लागत पनि त्यहाँ लगानी गर्दैछौँ र प्रत्येक बाटोमा हामीले यो देहात पनि हो होइन सहर होइन ठुल्ठुलो बाटो छ यो ठुलो बाटोलाई 50 फिटको बाटो बनाएर नाला बनाएर साइडबाट वृक्षारोपण रोप्नुपर्ने भन्ने कुरो छ र हाइवेमा तुरुन्त अहिले हामीले गमलाहरू पनि बनाइसकेको अवस्था छ र मलाई लाग्छ भोलि या पर्सिबाट हाम्रो एउटा कुन जेसिसको सहकार्यमा हाम्रो एउटा बुढीगङ्गाको चोकबाट हामीले ठुलो एउटा परिणाममा हामीले फेरि पनि गमलामा वृक्षारोपण रोप्ने कार्यक्रमहरू छ भन्ने कुरो छ पालिकाले चाहिँ कति यो तपाईँको कार्यकालभित्र कति किलोमिटर चाहिँ पिच गर्ने भनेर योजना छ तपाईँसँग मलाई लाग्छ गाउँपालिकाको बजेटले मात्रै जुन अहिले मेगा एउटा प्रोजेक्ट भन्दैछौँ होइन त्योबाट 1 करोड रुपियाँको कुरो भयो अहिले हजुरको यो अहिले 80 लाखको मलाई लाग्छ मोटामोटी 7×35 35 किलोमिटर नबने पनि 5 वर्षमा त वाडाले मात्र 30 किलोमिटर त कालोपत्र बन्ने भयो अझ गाउँपालिकाको पैसा हुन्छ अझ गाउँपालिकाले पनि 15 किलोमिटर बाटो बनाउँदा त एउटा गाउँपालिकामा त 45 किलोमिटर त बाटो तपाईँको गाउँपालिकाले मात्र बनाउने सम्भव भयो र अझ परदेश र सङ्घीय त अझ यसपल्ट त हामी भाग्यमानी पनि छौँ परदेशमा होइन जीवन आचार्य हुनुहुन्छ भने केन्द्रमा डाक्टर शेखर कोइराला हुनुहुन्छ दुवै पावरफुल हुनुहुन्छ बुढीगङ्गा राम्रो विकास हुन्छ भन्ने मलाई लागेको छ जस्तै अब यो हामीहरू कार्यक्रमको नाउँ पनि औद्योगिक पालिका बुढीगङ्गा भन्ने छ यहाँ उद्योग नेपालमै सबैभन्दा बढी उद्योग भएको पालिका भनेर बुढीगङ्गा गाउँपालिकालाई चिनिन्छ अब यो त्यो उद्योगहरूले पनि त तपाईँहरूको यो विकास निर्माणदेखि लिएर सबै कार्यक्रमहरूमा चाहिँ तपाईँलाई सहयोग गर्नुपर्ने नि उहाँहरूसँग चाहिँ सहयोग लिने तपाईँहरूसँग योजना छ कि छैन अहिले ठ्याक्क भन्दै गर्दा अहिले राजेन्द्र राउत दाई आदरणीय दाई हुनुहुन्छ उहाँले यही उद्योग र स्थानीयको विषयमै मैले त्यहाँ भन्यो उहाँहरू कर लियो भन्ने कुरो म बच्चाबाट यही ठाउँमा छौँ आज 40 वर्ष भइसक्यो यहाँ उद्योग 45 वर्ष भयो होला उद्योग होइन र घाटा लाग्यो र केही भएन भन्ने कुरो मैले भने हिजो के भयो मलाई थाहा छैन तर आज उद्योगपतिज्यूहरूलाई मैले भन्ने गरेका छौँ हामी 3 पल्ट बसिसक्यौँ तपाईँहरूले पनि के सहजीकरण चाहनुहुन्छ होइन कर लियो भन्नुहुन्छ कुन ठाउँमा लियो स्थानीयले त्यो तपाईँले बताउनु पऱ्यो होइन र तपाईँसँग हातेमालो गर्न हामी तपाईँ तयार छौँ र तपाईँहरूले पनि उद्योगले यस ठाउँमा के गरिदिनु भयो भन्ने कुरो पनि बताइदिनुहोस् कुनै पनि एउटा एम्बुलेन्स एउटा लिइदिनु भन्दा तपाईँहरूले लिइदिन सक्नु भएको छैन अनि कर लियो भन्ने हुनुहुन्छ म पार्टी सभापति भएको आज 25 वर्ष भयो कुन फ्याक्ट्रीसँग 1 रुपियाँ लिएको छ त्यो प्रमाणित देखाउनु पऱ्यो अनि पैसा लियो भनेर तपाईँहरूले यस्ता कुराहरू नगरिदिनुहोस् भनेर कुरो भएको छ र म उद्योगपतिज्यूहरूलाई यही मार्फत पनि भन्न चाहन्छु अब एउटा सहकारी गरेर जाउँ त मैले हिजो तपाईँहरू मलाई सम्झना आउँछ आज महेन्द्र दाईलाई म सम्झिन चाहन्छु बोल्सा अर्गनाइजेसनको होइन उहाँ आज उद्योग सङ्गठनमा टुक्रुक्क बस्दा मैले चिनेको हैसियतले मलाई उसलाई नखमस्तक भएर ढोक गरेको हुन्छु भनेपछि अरूले त चिनेको अवस्था छैन मैले अहिले हाम्रो बोर्ड बैठकबाट पारित गरेका छु तपाईँहरू उद्योगपतिज्यूहरू तपाईँहरू यस ठाउँबाट धेरै पैसा कमाएर जानुभयो तपाईँहरू एउटा एउटा बाटो स्कुलहरू लिइदिनुहोस् र त्यो स्कुल बाटो तपाईँहरूले बनाउनुहोस् आफ्नो 7 पुस्ता लेख्नुहोस् त्यहाँ तपाईँलाई के लेख्नु छ होइन भनेर पनि योजना गर्दा भन्दा उद्योगपतिहरूले यो त चाहिँ राम्रो प्रोजेक्ट राम्रो कुरोहरू ल्याउनु भएको छ भन्ने कुरोहरू भएको छ र म उहाँहरूलाई यो मार्फत पनि भन्न चाहन्छु अहिले हाम्रा केटाकेटीहरू पनि पढ्यो लेख्यो होइन एउटा ऋषिदेव परिवारहरू पनि एउटा गरिब विपन्नहरू पनि पढेर आज मास्टर गरेको अवस्थाहरू छ आज डाक्टर शेखर खोराल 3 जना स्टाफ नर्स पुऱ्याउँछु भन्दा हामीले 3 जना दलित भेटिएन तर म गाउँपालिकामा आउँदै गर्दा ल एउटा त्यो भावना ऋषिदेवलाई मैले सोध्यौँ र तिमीले एउटा दलित बस्तीका बच्चाहरू ल्याऊ भन्दा उसले 75 जना मान्छे 2 दिनमा ल्याइदियो ब्याचलर गरेका मान्छे 45 जना आए भनेपछि मैले उद्योगपतिज्यूहरूलाई भन्न गरेको अब तपाईँहरूले यी बच्चाहरूलाई पनि तपाईँले अब एकाउन्टेन्ट हिजो टोक्री मात्र लेबरी काम मात्र गर्यो अब तपाईँले योहरूलाई एउटा हाकिमको पनि एउटा सुपरभाइजरको पनि ठाउँ दिनुहोस् भन्ने कुराहरू गरेका छौँ र हेल्प डेस्कका कुरा पनि गरेका छौँ 100 जना
एउटा कर्मचारी या कामदार छ भने तपाईले एउटा नर्स राखिदिनुस् र त्यो नर्सले तपाईको पनि चेक जाँच गर्छ र प्रत्येक लेबर अरुको चेक जाँच गरेर प्रेसर सुगर आदि इत्यादि के छ भन्ने कुरा तपाईको पत्ता पनि लाग्छ धेरै बिरामीहरु लडेको अवस्था छ अस्पतालमा ल्याउँदा गर्दा उहाँको चेक जाँच गर्दा जान गएको अवस्थाहरु पनि छ रियलिटी घटनाहरु र त्यो हुँदा त यो मान्छेलाई सुगर रहेछ यो अवस्थाको सुगर छ भन्दा त अस्पताल पुर्याउँदा त सट्ट काम गर्न सजिलो हुन्छ भन्ने कुराहरु गर्दा हाम्रो अनिल जी भीम जी राजन दाइहरुले चाहिँ यो एकदम राम्रो कुरा छ म यो लागू गर्छु जस्तै यो उद्योग प्रतिष्ठानहरुले चाहिँ एउटा सामाजिक उत्तरदायित्व कार्यक्रम चाहिँ राख्नै पर्ने हुन्छ त्यो चाहिँ अनि उनीहरूले चाहिँ केही सहयोग चाहिँ त्यो कुनै न कुनै उसबाट चाहिँ गर्नुपर्ने हुन्छ त्यो चाहिँ यहाँको यत्रो 200 उद्योगहरूले 2-2 लाख रुपियाँ मात्रै दियो भने पनि कति पैसा हुन्छ अनि त्यस्ता कुराहरूमा चाहिँ तपाईँले पहल गर्नुभएको छ कि छैन त त्यो कुरो म धेरैपल्ट कुरो गरेका छौँ यो केन्द्रले लैजान्छ पैसा भन्ने कुरोहरू मैले भने सबै प्रदूषण धुवा धुलो विकृति विसङ्गति हामीले लिइदिनुपर्ने बुढीगङ्गा लिनुपर्ने अनि यो पैसा केन्द्र जान्छ भन्ने कुरो नगर्नुहोस् तपाईँहरूले पनि यो कुरोलाई पहल गरेर ल्याउनुहोस् र मलाई भन्नै पर्ने हुन्छ एउटा अहिले सूर्य नेपालले सिआचारबाट तपाईँको निकै काम गरिदिएको हुन्छ कोभिडको बेलामा पनि उहाँले 40 लाखको इक्विपमेन्टहरू हामीलाई दिए पैसा पनि क्यास 10 लाख रुपियाँ पनि दिए होइन उहाँले नमाग्दा पनि उहाँले हेल्प गरिरहेको देख्छौँ तर अरू फ्याक्ट्रीबाट उद्योगहरूबाट त्यस्तो हेल्प आइरहेको अवस्थाहरू देखिँदैन र राजेन्द्र दाईले अब यो उद्योगै यो के भन्छ अहिले यही धेरै कुरोहरूमा सपोर्टहरू पनि उहाँले गरिराख्नु भएको छ र उहाँप्रति पनि धेरै जनता मलाई लाग्छ राजेन्द्र राउत त मान्छे होइन भन्यो मैले भने किन होइन मान्छे भनेर ऊ भयो त्यो त मान्छे होइन देउता हो भन्ने कुरो किनभने उसले सामाजिक उमा धेरै राम्रो काम गरेर गरिब विपन्नहरूलाई काम गरिरहेको अवस्थाहरू छ त्यस्तो हुनु पर्यो भन्ने कुरोमा म मलाई लाग्छ त्यसै अब अन्तिममा चाहिँ यो यहाँको स्थानीयहरूलाई यहाँका गाउँपालिकावासीहरूलाई चाहिँ के चाहिँ उहाँहरूले चाहिँ के चाहिँ गरिदियो भने तपाईँहरूलाई यो विकास निर्माण होइन विभिन्न आफ्ना कार्यक्रमहरू गतिविधिहरू गर्न चाहिँ सजिलो हुन्छ बुढीगङ्गा गाउँपालिकाको तर्फबाट चाहिँ के भन्न चाहनुहुन्छ म बुढीगङ्गा गाउँपालिकाका सम्पूर्ण जनतालाई म भन्न चाहन्छु तपाईँहरू अब टेन्सन नलिनुहोस् अलिकति अब एउटा ट्र्याक म ल्याउँदैछु लिक भन्छ नि बाहिर थियो त्यो सम्पूर्णले महसुस गर्दै हुनुहुन्छ मलाई लाग्छ ट्र्याकमा आउँदैछ अहिले वार्ड अध्यक्षदेखि लिएर सम्पूर्ण कार्यपालिका एकदमै एक्टिभ भएर लागेका छौँ अहिले प्रशासन प्रमुखदेखि लिएर सबै कर्मचारीहरू पनि एक भएर लागेका छ र यो समग्रमा म भन्न लाग्छु सबैलाई आवश्यकता छ सबै कुरोको तर तपाईँहरू धैर्यता राख्नुहोस् मलाई लाग्छ यो 5 वर्षमा जुन किसिमले अहिले सहजीकरण हुँदैछ अस्ति पनि म काठमाडौँमा अहिले रोशनलाई म सम्झिन चाहन्छु रोशन न्यौपाने उहाँ बिजुलीको केन्द्रको इन्जिनियर पनि हुनुहुन्छ अहिले पोलहरू तपाईँको 400 पोल उहाँले अहिले यो बुढीगङ्गालाई प्रदान गरिसकेको अवस्थाहरू छ अस्ति हामीले अहिले यो बिजुलीको लागि पनि मेगा प्रोजेक्ट हामी कुलमान घिसिङ ज्यूसँग हाम्रो कुरा भएको छ र उहाँले पठाइ पनि सक्नु भएको छ अहिले यो बुढीगङ्गाको बस्ती बस्तीमा हामीले सोलर सिस्टमको बत्तीहरू हामीले फिटहरू गर्दैछौँ अहिले स्कुलहरूलाई पनि हिजो मलाई लाग्छ अब पश्चिममा हेर्न जानु पर्दैन अहिले स्कुललाई पनि तपाईँको हामीले नमुना स्कुलहरू बनाउँदैछौँ 19 स्कुलमा हामीले के भन्छ इङ्ग्लिस मिडियमबाट चालु गरिसकेका छौँ र अहिले उधारै बस पनि साथीभाइसँग तपाईँको स्वराज मदा मनोज विक्रम सास भाइसँग राम्रो छ उहाँबाट हामीले स्वराज मदा पनि हामीले उधारोमा पनि हामी ल्याएर अहिले स्कुलहरूमा 300 बच्चा भएको स्कुलमा अहिले 700 बच्चाहरू पनि छ जुन स्कुलहरू कमजोर थियो 3 विद्यार्थी 7 टिचर 7 विद्यार्थी 8 टिचर 15 विद्यार्थी 8 टिचर अहिले यी 3-4 स्कुल हामीले मर्ज गरेर अहिले बोर्डिङ स्कुलका पनि बच्चाहरू तपाईँको सरकारी स्कुलमा प्रवेश भइसकेको अवस्था छ खेलकुदका अहिले चिप्लेटीदेखि लिएर टेबल टेनिसहरूदेखि लिएर कसरी बच्चा आकर्षण हुन्छ भन्ने कुरोमा राखेका छौँ र अहिले एउटा डाक्टर शेखर कोइरालालाई मान्नुपर्छ म डक्टर हुँदै गर्दा एउटा सरकारी स्कुलबाट हामी डक्टर भएँ भने आज यो सरकारी स्कुलमा यो के भन्छ कम्प्युटर हुनुपर्छ भनेर स्टार्ट गरेको कम्प्युटर 2-2 बाँडेको स्कुलमा आज 50-60 कम्प्युटर छ र अहिले सम्पूर्ण गरिबका बच्चाहरू पनि आज कम्प्युटरबाट पढिरहेको छ र एक दिन हामीले शुक्रबार
पढाइ नगरिकन टोटल बच्चालाई के गर्न इच्छा छ भनेर अहिले खेलकुद गर्ने खेलकुद वृक्षारोपण गर्ने वृक्षारोपण हैन कोही हाजिर जवाफ प्रतियोगिता कोही फुटबल कोही भलिबल कोही मार्शल आर्टमा हामीले यो गरिराखेको अवस्थाहरु छ त्यसको लागि चाहिँ अब पालिकाको जनताले चाहिँ के गर्नु पर्छ त्यसको लागि त पालिकाको जनताहरुको पनि त दायित्व होला नि त अहिले पालिकाको जनतालाई मैले त्यही भएर भन्दैछु एउटै कुरो भन्दैछु के हो भने तपाईहरु प्लिज अब तपाईहरु जाग जनता जाग भन्ने कुरो हो अब तपाई सचेत हुनुस् भन्ने कुरो हो त्यो किन भन्दैछु भने म धेरैपल्ट घुम्न जाँदा भिजिटमा जाँदा कुनै टाइम टेबल आइरहेको थिएन अहिले तपाई अब तपाईले इन्टरभ्यु लिदिनुस् प्लिज हेड सरहरूलाई भेटेर तपाईले पाउनुहुन्छ के उहाँहरू अहिले एकदमै राम्रो भएको छ एकदमै अनुशासन छ भन्ने कुराहरू छ र जनतालाई म भन्छु तपाईहरूले टाइम टेबल गएर अफिसमा गएर स्कुल होस् चाहे स्वास्थ्यमा होस् होइन तपाईँहरू गएर निगरानी गरिदिनुहोस् दस बजेर पन्ध्र मिनटसम्म आएको छैन भने रेजा लगाइदिनुहोस् भन्ने कुरो अथोरिटी दिएको छौँ र अहिले जनताहरू पुगिरहेको छ र टाइट भइरहेको छ अनुगमन भयो भने मलाई लाग्छ पक्कै पनि यो नेपाल सुध्रिन टाइम लाग्दैन भन्ने कुरो म अनुरोध गर्न चाहन्छु अध्यक्ष जित नारायण थापा मगर संघको कुराकानीपछि बुढीगंगा गाउँपालिकाका स्थानीयले गाउँपालिकासँग गरेको गुनासो र अपेक्षा अबको अर्को प्रस्तुतिमा वार्डले गर्ने काम त के रह बाटो घाटो कुलो पैनी चाहिँ जनतालाई सुविधा दिने त्यही हो अरू के गर्छ र अब त्यो अहिले त्यति सजिलो कहाँ गर्छ पाँच वर्षभित्रमा गर्ने भन्छन् त अनि त्यति सजिलो गर्छन् त अब हामीले नि बजेट दिनुपर्छ भन्छन् बजेट खर्च गर्ने भन्छन् अब त्यही हो नि त्यति सजिलो गर्दैन त हामी नै भरि गर्दैनौँ होला पाँच वर्षभित्रमा गर्ने योजना हुन्छ उनीहरूको छैन गफ उतातिर उता भन्छन् कि अब अस्ति खानेपानीमा आयो के भन्दै उता सान यति नै पानी आउँछ गएको थिएँ त्यो उहाँ खानेपानी गएको थिएँ कि बुझाउन के भए हाम्रो घरतिर पानी जाँदै यति सानो पानी छ निवेदन दिनुहोस् भन्दाखेरि हामीले निवेदन हाल्यौँ दुईपटक तिनपटक निवेदन हाल्यौँ होइन निवेदन हालेपछि खोइ अहिलेसम्म सुनवाई भएको छैन सुनिन्छ अब यति बजेट छुट्यो अरे उति बजेट छुट्यो अहिले हेर्दै त केटाकेटी बुढाबुढी हिँड्नलाई कति गाह्रो छ यो दुई नम्बर वार्ड यो वडा कार्यालयको पूर्ववाट दक्षिण जाने बाटो उसले त अब राम्रैसँग बनाऊ भनेर निवेदन दिएको हो तर मर्मतसम्म पनि भएको छैन त भन्नु न हिँड्नलाई शुद्ध चाहिँ अप्ठ्यारो भइरहेछ दर्शकवृन्द औद्योगिक गाउँपालिका बुढीगङ्गा कार्यक्रमको समय सकिएको छ आजको औद्योगिक गाउँपालिका बुढीगङ्गा कार्यक्रम यहाँलाई कस्तो लाग्यो तपाईँले सुझाव तथा सल्लाह हामीलाई पठाउन सक्नुहुन्छ एनटिभीटरीका यी सहित विभिन्न कार्यक्रम तथा समाचार तपाईँले हाम्रो वेबसाइट www.nepaltvonline.com लगइन गरी हेर्न सक्नुहुन्छ साथै नेपाल टेलिभिजन एप डाउनलोड गरी आफ्नै मोबाइलमा पनि हेर्न सक्नुहुन्छ यो कार्यक्रम तपाईँले एनटिभीटरीको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ हवस् त आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस् नमस्कार